दर्शक महानुभावहरू नमस्कार। इनेप्लिज.com मा म अर्जुन दाहाल, नुन चिनी पानी अमेरिकाको अभियन्ता, यहाँहरूलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी नमस्कार टक्राउँदै आइसकेको छु। हामीले 10 बजेर पूर्वीय समयमा 10 बजे पूर्वीय समय अमेरिकाको कार्यक्रम सुरुवात गर्ने भनेका थियौँ। केही प्राविधिक कमजोरी आएको कारणले हामी फेरि यसलाई 10 बजेर 8 मिनेटमा ब्रोडकास्ट गर्दैछौँ। आज खास गरी हामी अमेरिकाबाट नेपालमा रहनुभएका अहिले चर्चाको शिखरमा रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई जोड्ने प्रयास गरिरहेका छौँ। हामी देश तथा विदेशमा रहेका देशलाई माया गर्ने, देशको राम्रो होस् भलो होस् चाहने मान्छेहरूदेखि देशलाई विद्रोह र विपरीत दिशातिर सम्म लैजान प्रयास गर्ने मान्छेहरू विभिन्न तरिकाले देशमा भएका गतिविधिको पक्षमा विपक्षमा आलोचना प्रत्यालोचना र विरोध गरिरहेका छौँ। कसैको सकारात्मक छ भने कसैको यसलाई नकारात्मकतिर लानको लागि प्रयास गरिरहेको पनि देखिएको छ। यसै बीचमा एउटा उदाउँदो तारा नेपाली नेतृत्वमा चाहिँ जाने नेताहरूमा आउने कमी कमजोरी र उहाँहरूका नराम्रा कुराहरू धेरै कोट्याइरहेको छलफलमा आइरहेको बेला बसन्त कुमार नेमाङ मन्त्रीज्यू अहिले चर्चाको शिखरमा हुनुहुन्छ। उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छ, हामीले ल्याएका छौँ। मन्त्रीज्यू फेरि एकपटक म स्वागत गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई। नमस्कार मन्त्रीज्यू। धेरै गन्थन हामी क्रमशः गर्दै जाउँला। सर्वप्रथम कोरोनाको प्रभावले यहाँलाई कस्तो प्रभाव पार्यो, कोरोनाको कारणले यहाँलाई कस्तो प्रभाव पार्यो, यहाँ कोरोनाको यो लकडाउनको बेलामा यहाँको दैनिकी कस्तो रह्यो, अलिकति बताइदिनुहोस् न त्यहाँ कृपया। अनि त्यहाँबाट हामी अगाडि जान्छौँ क्रमशः। सबैले अब यो शताब्दीकै सबभन्दा ठुलो मानवता विरुद्धको ठुलो एउटा महामारी प्रकोपहरू सुरु भयो। सायद यो शताब्दीमा हामीले भन्नु पर्दाखेरि धेरै विश्वका सम्पूर्ण धेरै भूगोलहरूमा यो कोरोनाको महामारीले एउटा आक्रान्त बनायो। यसले हाम्रो देशमा पनि नेपालमा पनि अछुतो राख्न सकेन। यद्यपि वर्तमान सरकारले समयमै यो महामारीको विरुद्ध लड्नको निम्ति र यो महामारीलाई न्यूनीकरण गर्नको निम्ति र नेपाली जनताहरूलाई बचाउनको निम्ति सक्ने सम्मका आफ्ना योजनाहरू उपायहरू बनायो। त्यसैले हामीले पनि यो कोरोना महामारी विश्वमा फैलिँदै विश्वका धेरै ठाउँहरूमा यसको विरुद्धमा अपनाइएका उपायहरूलाई पनि अनुभव गर्दै हाम्रो देशको भूगोल र जनजीवनलाई पनि हेर्दै हामीले एउटा लकडाउन नै एउटा उपयुक्त औषधि हो। यसबाट नै हामीले मानव क्षति हुन दिन सक्दैनौँ र यो उपायलाई अवलम्बन गर्नुपर्छ भनेर सरकारले नीति बनाएर गइसके पछाडि अहिले हामी पनि त्यही विश्वकै एउटा यो चाहिँ कोरोना सरकार मात्रै होइन, सरकारले योजना बनाएर आह्वान गरिसके पछाडि सबै नेपाली दाजुभाइहरू एकजुट भएर अगाडि बढेका छौँ र अधिकतम यो लकडाउनका नियमहरूलाई पालना गर्न सबै उद्धित छौँ। म स्वयं सरकारको मन्त्री भएर मन्त्री पनि यसलाई नै पालना गर्ने ठाउँमा मेरो दैनिकी जीवन बितिराखेको छ। यो अब व्यक्तिगत भन्नु पर्दाखेरि अब लकडाउनको नियमलाई मलाई कहाँ अलिकति कुरा कोट्याउन मन लाग्यो भने 2048 सालमा यहाँको नाम खास सबैले सुनेका थिए, खास गरी पूर्वतिर ताप्लेजुङ पाँचथर इलाम झापातिर यहाँ त्यो बेला चर्चामा हुनुहुन्थ्यो। त्यो बेला भन्दा अझ अगाडि यहाँ जब वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभयो, त्यहाँबाट क्रमशः चाहिँ विभिन्न क्षेत्रमा नेतृत्व गर्दै अहिले सरकारको एउटा जिम्मेवार मन्त्रीसम्म आइपुग्दाखेरि अलिकति फ्ल्यासब्याक हेर्दाखेरि आफ्नो राजनीतिक जीवनलाई कसरी हेर्नुहुन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न मन्त्रीज्यू। अब मेरो प्रवेश त आफू यङ उमेर हुँदाखेरिमा तपाईँको चाहिँ अब 35 सालको 36 सालको विद्यार्थी आन्दोलनले नै प्रभाव पारेर मैले आफ्नो जीवनलाई राजनीतिक सुरुवात गरेँ। राजनीतिक आन्दोलनमा चाहिँ प्रवेश गराएँ। पछि अब 48 सालबाट जनप्रतिनिधि भएर मैले तल्लो जनप्रतिनिधिगत तल्लो निकायमा काम गर्ने अवसर त पाइनँ। तर अब 48 सालदेखि त्यो 1990 नै भनौँ लगभग देखि प्रतिनिधि सभामा सांसद भएर त्यहाँ जनप्रतिनिधिहरूको चाहिँ अब नेतृत्व गर्दै त्यहाँका प्रतिनिधिको हैसियतले धेरै अब काम गर्नेहरू अवसरहरू मैले प्राप्त गरेँ। र यति बेला अब मैले
एउटा अलिक युङ उमेरको अवस्थामा भइसकेपछि नेपाल निर्माणको अभियानमा एउटा प्रतिनिधिले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाको बारेमा चिन्तित तुल्याउँथ्यो र त्यही ढङ्गले अब धेरै अब राजनीतिक पनि अस्थिरता भएको कारणले स्थिर सरकारहरू निर्माण हुन सकेन। नसके पछाडि पनि आफ्नो भूमिकाहरू निर्वाह गर्दै अब सामान्य ढङ्गले एउटा प्रतिनिधिको हैसियतको जिम्मेवारी बोध हुने गर्थ्यो। त्यही ढङ्गको भूमिकाहरू निर्वाह गर्ने र माथिका सरकारका संसदका नीति कार्यान्वयनलाई तल जनता र भूगोलसँग त्यो क्षेत्रको विकाससँग जोड्ने कामहरू नै हुँदै आएको अवस्था हो। विगतको अवस्था यस्तो हो। अब अहिले आइसके पछाडि नयाँ नेपाल निर्माणको अभियान अगाडि बढिसके पछाडि त्यो एउटा अङ्गमध्ये मन्त्री परिषदको सदस्यसम्म बन्ने अवस्था आइसके पछाडि पनि ममा कुनै परिवर्तन छैन। जुन ढङ्गले मैले आफ्नो जुन यङ अवस्थाहरूबाट यो मेरो जीवन चाहिँ नि मुलुकको निर्माण, जनताको सुख दुःख र जनताको समृद्धिमा लगाउनु पर्छ भनेर मैले जुन ढङ्गको सोच बनाएका थिएँ, अहिले मन्त्री भइसके पछाडि कार्यान्वयन गर्ने, एउटा निकायको कार्यान्वयन गर्ने, नीतिगत निर्णय गर्ने र मुलुकलाई डोर्याउने नीतिसँगै जोडेर आइसके पछाडि पनि म मेरो बुझाइ, मेरो चाहिँ अब सोचाइ, मेरो चाहिँ दायित्वहरू अलिकति अब थप भएको छ। त्यताप्रति ममा कुनै हिजोको अवस्था र जनप्रतिनिधिको अवस्था र अहिलेको सरकारको मन्त्री भएको अवस्थामा फरक छैन, तर जिम्मेवारी बढेका छन्। यतातर्फ म चाहिँ अलिकति सजग छु, सतर्क छु। त्यसले मलाई चाहिँ अब चाहिँ जगजगाउने गर्दछ र सरकारको मन्त्रीको हैसियतले राष्ट्र र जनताप्रति जवाबदेही भएर सही कार्यान्वयन गर्ने, इमान्दारी कार्यान्वयन गराउने सिलसिलाप्रति म अलिक सचेत भएको छु र अलिकति फरकता त्यस मानेमा महसुस भएको छ। धन्यवाद मन्त्रीज्यू। खास गरी मन्त्रीहरू चाहिँ बनिसकेपछि अहिले अब धेरैचोटि हामीले अरू मन्त्रीहरूबाट पनि सुन्ने गरेका छौँ, विगतका मन्त्रीहरूबाट पनि सुन्ने गरेका थियौँ, काम गर्न त मन लागेकै हो, जिम्मेवारी पनि पाएकै हो, तर कर्मचारी तन्त्र भयङ्कर गाह्रो छ, त्यो खम्बा भत्काउनै सकिएन, त्यो वाल तोड्नै सकिएन भनेर केही मन्त्रीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको अथवा वास्तविकता नै त्यही भएर हो, कर्मचारी तन्त्र अलिकति दोस्लाउने गर्छन्। यहाँसँग जुन अहिले यहाँको सचिवजी हुनुहुन्छ, सहित एउटा चाहिँ रोडमा काम गर्ने चाहिँ मजदुरसम्म यहाँले कसरी समन्वय गर्नुहुन्छ र कतिको साथ पाइरहनु भएको छ कर्मचारी तन्त्रबाट चाहिँ मन्त्रीज्यू? अब पहिलो कुरो त म के मान्यता राख्छु भन्दाखेरिमा अब एउटा कर्मचारी तन्त्र, जुन कर्मचारीको सङ्गठनको सेटअप छ, त्यो स्थायी रूपमा मुलुकमा एउटा सरकारको नीति कार्यान्वयन गर्ने स्थायी मेकानिजम हो। त्यो जुनसुकै देशमा पनि त्यो हो अघि। त्यसैले मैले केमा भर गर्छु भन्दाखेरिमा त्यो निकायभित्र पनि विविध खाले मान्छेहरू छन्। हिजो लामो समयदेखि एउटा त्यो कर्मचारी तन्त्र सञ्चालन हुने एउटा विधि छ, त्यहाँभित्र एउटा चाहिँ जालो छ, यी हरेक त छँदैछन्। कर्मचारीभित्र पनि के भन्दाखेरि समाजसँग, राजनीतिक पार्टीसँग जोडिएका विविध विचारधाराका व्यक्तिहरू पनि छन्। म के मान्यता विगतदेखि राख्थेँ र अहिले पनि स्टिल राख्छु भन्दाखेरि एउटा मन्त्री परिवर्तन हुँदैमा, एउटा सरकार परिवर्तन हुँदैमा त्यस्ता सेटअपलाई भत्काउनु हुँदैन, त्यसलाई अझै व्यवस्थित गर्नुपर्दछ र त्यसलाई एउटा ढङ्गले त्यो स्थायी रूपमा कार्यान्वयन, सरकारको नीति कार्यक्रम कार्यान्वयन गर्ने ठाउँमा भएको हुनाले तिनलाई चाहिँ एउटा टिमवर्कको रूपमा, टिमवर्कको हैसियतले उनका सारा गारालाई पनि बुझिदिने र उनलाई चाहिँ बहुत जिम्मेवारी बनाउने, जवाबदेही बनाएर लाँदाखेरि जुनसुकै सरकार मन्त्रीहरू परिवर्तन भए पनि त्यो निकायले एउटा रफ्तार लिन्छ, जवाबदेही भएर काम गर्दाखेरि आउँछ, रिजल्ट आउँछ भन्ने मान्यता राख्छु। त्यसो भएको हुनाले मैले अहिले मन्त्री भएर पहिले पदभार सम्हालेको दिनै उच्च पदस्थ अधिकारी मेरा मन्त्रालय अन्तर्गतका धेरै महाशाखा र विभागहरू छन्, सबैलाई मैले यही नै निर्देशन गरेँ। अर्जुनजी, मैले यही निर्देशन गरेँ, तपाईँहरू ढुक्क हुनुहोला, तपाईँहरूको एउटा मन्त्री नीतिगत रूपले नेतृत्व गर्ने मन्त्री नेता मात्रै पाउनु भएको छैन। तपाईँहरूले मुलुक निर्माणको काममा जवाबदेहिता पुरा गरेर अगाडि बढ्दाखेरि एउटा सहकार्य गर्ने सहयोगी साथी पनि पाउनु भएको छ है। तपाईँहरू ढुक्क हुनुहोस्, निर्धक्क काम गर्नुहोस् जनता र उसको लागि। यसैले राम्रो काम गर्दा गर्दै, छिटो गरौँ भन्दा भन्दै, एउटा आउटपुट ल्याउँ भन्दा भन्दै, मानव हौँ, मानवीय केही त्रुटि भइहाल्यो भने गुड फेथमा, असल नियतमा राम्रो काम गर्दा गर्दै केही ह्युमन एरर आयो भने म छु नेताको हिसाबले, मन्त्रीको हैसियतले। मैले त्यस्तो काममा संरक्षण गर्नुहोस्, तपाईँहरू लाग्नुहोस् भनिसके पछाडि मैले 2-3 वटा गरेका कामहरू मध्ये
ती सबै कामहरू अहिले कार्यान्वयनमा छ र एक ढिक्का सिङ्गो मन्त्रालयको टिम एक ढिक्काबाट एउटै सोचबाट काममा अगाडि बढेर सहयोग प्राप्त भएको अवस्था छ अर्जुनजी। धन्यवाद मन्त्रीज्यू। म अलिकति यहाँ थोरै अप्ठ्यारो हुने प्रयास गर्छु। यहाँले त्यसलाई डोर्याएर ठाउँतिर ल्याउनु होला। म अप्ठ्यारो कसरी हुन खोज्दैछु भने यहाँभन्दा अगाडिका मन्त्रीज्यूहरूले जुन मैले अघि पनि उल्लेख गरेँ कर्मचारी तन्त्रले अलिकति असहयोग गर्यो त्यस कारण काम गर्न सकिएन भन्ने कुरा त्यसो भए त्यो अलिकति मिथ्या रहेछ। त्यो उहाँहरूले आफू काम गर्न नसकेको कारणले जोगिनको लागि दिनुभएको स्टेटमेन्ट रहेछ। मन्त्रीज्यू अलिकति के यसमा टिप्पणी गर्न चाहनुहुन्छ? अब यस्तो, अब आफू चाहिँ नै अब जुन जिम्मेवारीको प्रमुख भइसकेपछि अघि आफैले सञ्चालन गर्नको निम्ति वातावरण बनाउने हो। मैले देखेको पहिलो कुरो, मैले अहिले 4-5 महिनामा महसुस गरेको कुराहरू हो कि यद्यपि यो क्षेत्रमा विगतदेखि अहिले मात्रै होइन विगत लामो समयदेखि यसलाई अलिकति चुस्त दुरुस्त अलिकति जिम्मेवारी बनाएर लानुपर्छ र समय सापेक्ष सुधार गरेर जानुपर्छ होइन, एक्टिभ बनाउनु पर्छ। यो चाहिँ नि यहाँबाट हुने हडल्सहरू ब्युरोक्रेटिक हडल्सहरूलाई पनि नियमित ढङ्गले नियम कानुनहरू बनाएर एउटा परम्परा बनाएर यसलाई चाहिँ नि राम्रो ढङ्गले सहयोगी बनाएर लानुपर्छ। यो सुधार हुन जरुरी छ भनेर त विगतदेखि उठेकै छ, अहिले पनि छ, छैन भन्ने होइन, अहिले पनि छ। त्यसतर्फ हाम्रा ध्यानहरू गएका छन् अघि। तर अब मैले के चाहिँ भन्नु हुँदैन भन्छु भन्दाखेरिमा अब आएका हडल्सहरूलाई समाधान गर्ने क्षमताहरू पनि आफैले राख्ने कुराहरू भए, सिङ्गो सरकारले राख्ने एउटा कुराहरू भयो होइन। त्यस ढङ्गले सबै क्षेत्रहरू सबै चाहिँ निकायहरू परिचालन गराउने जिम्मेवारी प्रमुख त मन्त्रीको पनि हो नि त, नेताको हैसियतले। त्यसो भएको हुनाले कसले कति काम गर्ने सन्दर्भमा केही हडल्सहरू आउन सक्छन्, केही ढिलाइहरू हुन सक्छन्, केही समस्याहरू नीतिगतहरू आउन सक्छन्। तर अब त्यस्तो आउँदाखेरि त्यसलाई सम्हाल्दै जाने हो। अब प्रमुख रहेर जुन मन्त्रालय निकायहरूको प्रमुखको हैसियतले आएका हडल्सहरूलाई समस्याहरूलाई समाधान गर्दै सक्दो, मैले भने शब्द सक्दो, त्यसलाई चाहिँ नि स्पिड अप गरेर जाने हो होइन, एउटा टिम बनाएर जाने हो। यसो भनिराख्दाखेरिमा अब केही कुराहरू फेरि पनि अहिले पनि त्यस्तो छैनन् भन्ने होइन, छ। र त्यस्ता कुराहरूलाई अब यसले गरेर भएन, उसले गरेर भएन, यो नीति नभएर भएन भनेर भन्ने कुराहरू अब ती आफ्ना सोच हुन्। त्यसरी चाहिँ नि अब प्रमुख हैसियतले होइन अब नेताले अब भन्नु चाहिँ त्यति अब सान्दर्भिक हुन्छ हुँदैन, यो आफ्नो ठाउँमा छ। म चाहिँ त्यो भन्ने पक्षमा छैन। धन्यवाद मन्त्रीज्यू। हामीले खोजेका मन्त्रीहरू पनि र मन्त्रीहरूको उत्तर अनि हामी प्राय यस्तै एक्सपेक्ट गर्छौँ। प्लस सामान्यतया एउटा चाहिँ वामपन्थी ब्याकग्राउन्ड कम्युनिस्ट धरातलबाट आएका मान्छेहरूको जनजीवन, बोल्ने शैली, अन्य साथीहरू कोवर्करहरूसँगको एउटा समन्वय शैली पनि अलिकति शालीन हुनु पर्यो, अलिकति सजिलो हुनु पर्यो, सहयोगी हुनु पर्यो, दम्भी हुनु भएन भन्ने यो कम्युनिस्टहरूको एक खालको स्कुलिङ त्यही छ जस्तो भन्ने मैले सुनेको छु। अनि मन्त्रीज्यूमा त्यो देखेको हुनाले हामीले अलिकति खुसी पनि लागेको छ। म एक दुईवटा तथ्यहरू यहाँ चाहिँ उल्लेख गर्न चाहन्छु। यी तथ्यहरू खराब ठिक भएन भने मलाई सुधार दिनु होला। अहिले सुने अनुसार 10,000 भन्दा बढी खाल्डाहरू पुरिएका छन्। झन्डै 30 किलोमिटर भन्दा बढी काठमाडौँमै चाहिँ कालोपत्रे हुने काम सकिएको छ र अरू 80-85 किलोमिटर कालोपत्रे चाहिँ केही छोटो समयमै सकिने खालको योजनाहरू सुनेको छु। देशभरि 200 किलोमिटर भन्दा बढी कालोपत्रे भइसकेको र हुने क्रममा छन् भन्ने सुनेको छु। अनि ट्राफिक लाइटको व्यवस्थापन पनि यहाँले 20वटा भन्दा बढी स्थानमा गरिसक्नु भएको भन्ने कुराहरू चाहिँ मिडियाबाट सुन्न आएको छ। यी कुराहरू भएका हुन् कि होइनन् यहाँकै आवाजमा सुनाऊ अनि यिनीहरूलाई पुष्टि गर्दै अरू यहाँले गरेका थप कामहरू पनि छोटकरीमा बताइदिनुहोस् न मेरा दर्शकहरूलाई कृपया मन्त्रीज्यू। यहाँले अब जे कुराहरू सूचनाहरू प्राप्त गरेर भनिराख्नु भएको छ तपाईँको यो प्रख्यात मिडियाबाट, अब यी कुराहरू सत्य नै हुन्, सत्य नै हुन्। अब मैले अब पछाडि कुनै इस्यु विषय यहाँले उठाउनु भयो होला भने जवाफ दिउँला। भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कुराहरू भएका छन् अघि। मैले फिलहालकै यहाँले उठाएकै कुराहरू गर्नु पर्यो भने यो मैले मन्त्री बहाली भइसके पछाडि खास गरेर दुईटा पार्टमा मैले हेरेको छु। यो वर्षको सरकारको नीति र कार्यक्रमहरू बनेर कार्यान्वयन गर्ने सन्दर्भमा एउटा नीतिगत सुधार, एउटा साङ्गठनिक सुधार, अर्को निर्माणका क्षेत्रहरू पनि ठुल्ठुला कुराहरू अघि मैले भने नवीन स्टार्टिङमा भनेको थिएँ, नवीनतम
भौतिक पूर्वाधारका निर्माणका क्षेत्रहरू, रेल, सुरुङमार्ग इत्यादि, बाटा फराकिला बनाउने यस्ता त छँदैछन् देशैभरिको अघि। त्यसलाई चाहिँ अब चाहिँ सुरक्षाका कुराहरू, रोड सेफ्टीका कुराहरू छँदैछन्। त्यसैले देशभरिका राष्ट्रिय गौरवका आयोजनाहरू छँदैछन्। यो निर्माणलाई एउटा पाटामा लिएको छु मैले मन्त्री हुने साथै। र त्यसदेखि बाहेक काठमाडौँ उपत्यका जो 3टा जिल्लाले बनेको छ, यो उपत्यका भनेको हाम्रो अहिले पनि सङ्घीय राजधानी हो जस्तो वासिङटन अघि। त्यसो भएको हुनाले यहाँ कोबाट थोरिन्छन् त भन्दाखेरि संसारभरिको मान्छेहरू, संसारभरिका चाहिँ ठुला ठुला पाहुनाहरू, र बाहिर जानु पर्यो भित्र जानु पर्यो भने अहिले हाम्रो एउटै मात्रै एयरपोर्ट छ अहिले रनिङमा चाहिँ। अब धेरै पूर्वाधारमा अहिले म पस्नुला, यहाँले सोध्नुभयो भएको क्षेत्र हो किनकि भएको सङ्घीय राजधानी हो। त्यसले यसलाई त अलिक व्यवस्थित गर्नै पर्छ, व्यवस्थित गर्नै पर्छ। यहाँका बाटाहरूलाई ठुला ठुला बनाउने ठुला क्षेत्रहरू छैनन्, जति भएकोलाई व्यवस्थित गर्नुपर्छ। ती बाटाहरू चाहिँ धुलो रहित बनाउनु पर्छ, खाल्डा खोल्डी रहित बनाउनु पर्छ। अनि चाहिँ यहाँ चाहिँ सानो ठाउँमा असाध्य धेरै हाम्रो चाहिँ गाडीका सङ्ख्याहरू छन्। हेर्नुहोस् है, सानो ठाउँमा बाटा साना छन्, गाडीका सङ्ख्याहरू चाप बढेको बढै छ, र यो ट्राफिकलाई, बढ्दो ट्राफिकलाई व्यवस्थित गर्नुपर्छ। त्यसो भएको हुनाले यतातिर अलिकति धुलो मैलाहरू उडाउने, खाल्डा खुल्डी पुर्ने, रङ रोपनहरू गर्ने, अनि ट्राफिक व्यवस्थापन पनि गर्दै जानुपर्छ समय सापेक्ष भन्ने कुराहरूलाई एउटा कामको क्षेत्र बनाएँ मैले अघि। त्यसो भएको हुनाले त्यो काम त ठुलो त थिएन, छैन, नियमित गर्ने कामहरू पनि हुन्। त्यसो भएको हुनाले अब के त भन्दाखेरि सानो काम पनि महत्त्वपूर्ण हो निर्माणको क्षेत्रमा र आफ्नो टार्गेट मिट गर्ने क्षेत्रमा। त्यसैले पहिले छिटो छरितो गर्ने भनेको खाल्डा खुल्डीहरू पुर्ने, रङ रोपनहरू गर्ने, पिचहरू जो निर्धारित कार्यक्रमहरू छ, छैन भने नयाँ ठेक्कापट्टा गरेर काठमाडौँलाई अलिकति पिच बनाउने, चिल्ला बाटाहरू बनाउनु पर्दछ। कुनै चाहिँ अब तपाईँको ब्युटिफिकेसनका क्षेत्रहरूमा पनि ध्यान दिनुपर्दछ। त्यतिकै ट्राफिक पनि विगतमा बन्द भएर रहेको यहाँले सुनेको ठिकै हो। अहिले चाहिँ म्यानुअली चलाउने ट्राफिक भए पनि पाल्न सुरु गर्नुपर्दछ। अनि यहाँले सुने जस्तै यसका अलिक उच्चतम सुधार के हो त भन्दाखेरि स्मार्ट ट्राफिक लाइट सिस्टम पनि सुरु गर्नुपर्दछ। यसले त समय लिन्छ भनेर यी आदि कामहरूमा सुधार भएकै हुन्। तपाईँले जे अङ्कमा सुन्नुभयो त्यो अङ्कभन्दा बढी भएका छन्। अब हामी यो आर्थिक वर्षको अन्त्यसम्ममा अलिक धेरै प्राप्ति गर्ने भन्ने जुन स्पिड अप गरेका थियौँ, अहिले कोरोनाको यो महामारीले केही समस्या पारेको छ। तरै पनि यसका बावजुद पनि हामीले ध्यान दिएका छौँ र अघि उल्लेख गर्नुभएको यहाँले सङ्ख्याका क्षेत्रहरूभन्दा प्रगतिहरू अगाडि बढेको अवस्था यहाँलाई जानकारी गराउँ। धन्यवाद मन्त्रीज्यू। अब हामीले अर्को एउटा सुनेको, मले नेपाल छोडेको 15 वर्ष जति भयो, तर पनि हरेक दिन नेपालका समाचारहरू हेर्ने, सुन्ने र केही कुरा लेख्ने, झकझकाउने काम हामी बाहिर बसेर पनि गरिरहेका छौँ। खास गरी नेपालमा सडक विभागको चाहिँ विकासका अन्य विकासका क्रमहरू के अरे चाहिँ जसरी गरिन्छ ती पनि प्राय जसो चाहिँ खर्च गर्ने समय चाहिँ असार साउनको बेला हो भन्ने बेलामा यहाँ त यता फागुन चैतदेखि नै तात्नु भएको छ, अथवा जिम्मेवारी पाएदेखि नै तात्नु भएको छ। यसमा विगतका समयमा र अहिलेका समयमा जुन यहाँले यो फरक देख्नुहुन्छ नि, असार साउन कुर्ने प्रवृत्ति अथवा त्यो एउटा ट्रेन्ड नै छ, यहाँले चाहिँ अगाडि फागुनदेखि नै सुरु गर्नु अथवा जिम्मेवारी पाएदेखि नै सुरु गर्नु भनेर लाग्नु भएको छ। यसलाई अलिकति दाँजेर कसरी हेर्नुहुन्छ? अब विश्व त यो पहिलेदेखि उठेका कुराहरू हुन्। त्यसो भएको हुनाले हामीले संवैधानिक व्यवस्था पनि के गर्यौँ भन्दाखेरि जेठ 15 भित्र अर्को कमिङ फिस्कल इयरको चाहिँ बजेटहरू ल्याइसक्ने, पेश गरिसक्ने भनेर तीबाटै सुरुवात गरेका छौँ अघि। त्यसो भएकोले असारे खेती भन्ने गर्छन्, यसलाई क्रिटिकल गर्दाखेरि असार साउनमा डाँडा नुडुङ गर्यो, अनि विकासहरू झाराझुरु गर्यो, यसबाट धेरै अनियमितता भएको छ भन्ने कुरो उठाएर हामीले नीतिगत सुधार पनि गरेका छौँ। त्यसैले अहिले परियोजनाहरू प्रोजेक्ट ब्याङ्कको राष्ट्रिय चाहिँ अब तपाईँको चाहिँ उता योजना आयोग मार्फत प्रोजेक्ट ब्याङ्कहरू समावेश गर्ने, निर्दिष्ट प्रोजेक्ट ब्याङ्कहरूलाई अब कार्यक्रमहरूमा निर्माणमा अगाडि लाने र समयमै के भन्दाखेरिमा अब ठेक्कापट्टा गर्ने कुराहरूलाई हाम्रो प्रोक्युरमेन्ट एक्ट समेत सुधार गरेर लाने, छिटो छरितो चाहिँ टेन्डरहरू गराउने, समयमै गर्दा गर्दै अब फुले पछाडि छिटोभन्दा छिटो वर्षको छिटो अवधिभित्र निर्माण कार्य सम्पन्न गर्ने, यस्ता सुधारहरू गरेर जानुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। अब दुर्भाग्य यसपालि अब ठ्याक्कै अहिले भन्नुहुन्छ भने जब कोरोनाको महामारी आयो, महामारीकै बेला
भौतिक पूर्व अगाडि मौसम सिजन सबैले साथ दिने, हाम्रा सबै धेरै आउटपुट आउने, कालापत्रे गरिने सिजन चाहिँ ठ्याक्कै नै के हो भन्दाखेरि अब यो फागुन चैत वैशाख हो, यही बेला हामी लकडाउनमा छौँ। त्यसो भएको हुनाले अहिले जान्छ। त्यसो भएको हुनाले अब यो असार साउनमा खेती गरिने, विकासे खेती गरिने जुन विगतका परम्पराहरू छन् यसलाई अन्त्य गर्नुपर्छ भनेर नीतिगत सुधार र प्लानिङ समेत गरेर हामीहरू अगाडि बढेको अवस्था छ। धन्यवाद मन्त्रीज्यू, खुसी लाग्यो। यहाँले गरेका थुप्रै कामहरू छन्। अहिले यहाँ छोटो हाम्रो यो कुराकानीमा प्रस्तुत गर्ने कुरा भन्दाखेरि खालि हामीले बिम्बको रूपमा कामहरू पनि भइरहेका छन् है भन्ने कुरालाई चाहिँ बाहिर ल्याउने प्रयास गरेका छौँ, जुन यथार्थमा छ। अर्को एउटा म यहाँलाई चाहिँ एउटा चाहिँ नेकपाको जिम्मेवार नेता पनि हुनुहुन्छ यहाँ। जिम्मेवार नेता भएको हुनाले अलिकति विकास निर्माणका कुराहरूलाई अलिपछि फेरि अलिकति थोरै छलफल गरौँला। यहाँले जसरी खाल्डाखुल्डीहरूसम्ममा यहाँले ध्यान पुर्याउनु भएको छ, कसरी पुर्ने, कसरी स्मुथ बनाउने, कसरी जनजीवनलाई अलिकति सामान्य बनाउने भन्ने खालको, अनि यो यहाँहरूको नेकपा भित्रैको खाल्डाखुल्डी को बारेमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ, अनि यहाँको प्रतिक्रिया के छ, र सँगसँगै नेता तथा कार्यकर्ताहरूलाई पार्टीभित्रका खाल्डाखुल्डी पूर्णको निम्ति के सुझाव दिन चाहनुहुन्छ? अब स्वाभाविकले अहिले अब केही कुराहरू उठेको यथार्थ नै हो होइन। अब यो हाम्रो अहिले हामी एउटा नेपालमा सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउनु पर्दछ र कम्युनिस्ट पार्टीको एकीकरण अभियान सुरु गर्नु पर्दछ। निर्वाचन अगाडिको कुरा गरेको मैले। हजुर हो। र यो चाहिँ अपरिहार्य र आवश्यकता हो नेपालको निम्ति, नेपाली जनताहरूको समृद्धिको निम्ति, समृद्ध नेपालको निम्ति भनेर यही महसुस गरेर एउटा पार्टी पूर्व एमाले, अहिले हामी इतिहास भएका छौँ, पूर्व एमाले एउटा आफ्नो महाधिवेशन सहित एउटा विचारमा एकमत भएर निर्माण भएको एउटा पार्टीको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको अवस्था हो। अर्को अवस्था जनयुद्ध मार्फत, लामो समय दशकौँको जनयुद्ध मार्फत एउटा शक्ति आर्जन गरेर आमूल परिवर्तनको निम्ति अगाडि बढेको कम्युनिस्ट पार्टी, जो अन्त्यमा आएर माओवादी केन्द्र बनेर पनि त्यहाँभित्रका विभिन्न टुटफुटदेखि लिएर एक भएर अगाडि आएको पार्टी बीच अघि एउटा कम्युनिस्ट पार्टी ठुलो बन्नुपर्छ नेपालमा, र बनिसके पछाडि यसले लामो समय नेतृत्व गरेर यो विकासको पड्को हाल्नुपर्छ भनेर एकीकरणको प्रक्रिया सुरु गरेका छौँ। सुरु गरेर यहाँ आइपुगेका छौँ र भनिएको छ त्यो एकीकरण सम्झौता गरेका छौँ, समझदारी गरेका छौँ। त्यो एकताको प्रक्रियालाई अन्त्यतिर लाँदै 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 आएर अहिले 2 वर्षभित्र हामीले एकताको महाधिवेशन गर्नेछौँ होइन। एकताको महाधिवेशन, सहमतिको महाधिवेशन हुनेछ र 5 वर्ष सरकार सञ्चालन गर्नेछौँ। स्थिर सरकार लामो समयपछि मुलुकले प्राप्त गरेको छ। कम्युनिस्ट पार्टी यहाँ पुगेका छौँ, जुन हामीले जे नेताहरूले, पूर्व नेताले जुन जमर्को गरे, एउटा निर्वाचित अध्यक्ष एउटा एमाले पार्टीको, अर्को धेरै आन्दोलनबाट खारिएर विभिन्न विचार र विभिन्न समूह हुँदै अन्त्यमा माओवादी केन्द्र भनेर एकीकृत रूपमा निर्माण भएको पार्टीका अध्यक्ष कमरेड प्रचण्डज्यू हुनुहुन्छ। दुईटा पार्टीका नेताहरूको विशेष पहलबाट, आँटबाट यो आवश्यकता महसुस गरेर एकता प्रक्रिया अगाडि बढेको अवस्था छ। त्यो एकता पनि धेरै हदसम्म, धेरै चुनावको संयुक्त मोर्चादेखि लिएर कि पार्टी एक गर्ने चाहिँ औपचारिक नेपालको कानुन बमोजिम, संविधान बमोजिम दर्ता भइसके पछाडि, अनि त्यस पछाडिकै सांगठनिक कुराहरू अहिले एडक बेसिसमा भए पनि निर्माण भइसके पछाडि अब महाधिवेशनमा पुगेर महाधिवेशन चाहिँ एकताको महाधिवेशन गरेर पूर्णता दिने भन्ने अभियानमा हामीहरू अगाडि पुगेका अवस्था छौँ। यहाँनिर धेरै फ्याक्टर्सहरू छन्, यसरी बुझिदिनु पर्यो कि बुझ्नु पर्यो सबैले। म आम तपाईँ मार्फत सम्पूर्ण देश विदेश रहेका सम्पूर्ण नेपाली दाजुभाइ र कम्युनिस्ट पार्टीका हाम्रा कार्यकर्ता साथीहरू जो म जस्तो हुनुहुन्छ सबैलाई यसरी अगाडि लाने सन्दर्भमा सरकार सञ्चालन, पार्टी सञ्चालनका क्षेत्रमा केही चाहिँ अब समय चाहिँ उपलब्ध हुन नसक्ने, केही व्यवस्थापन गर्नेमा सानातिना कुराहरू, केही ल्याप्सेसहरू भएका छन् भने ती कुराहरू त स्वाभाविकले अहिले यो बेसिसमा भए पनि सचिवालय छ पार्टीको एउटा निकाय, अर्को निकाय तत्काल त्यस पछाडि गर्नु पर्यो भने स्थायी कमिटी छ, त्योभन्दा ठुलो त केन्द्रीय कमिटी पनि छँदैछ। अनि पहिले त नेताजीहरूले बसेर छलफल गर्ने केही असमझदारीहरू, यत्रो मैले अघि पृष्ठभूमि यहाँलाई बताएँ त्यो सत्य हो।
धेरै पृष्ठभूमि नेपालको कम्युनिस्ट आन्दोलनबाट 7 दशकको कम्युनिस्ट पार्टी 6 दशक नागिसके पछाडिको अवस्थाबाट यहाँ आइपुग्दाखेरि ती सबै विविध खाले विचारहरू कार्यक्रमहरू विविध खाले चाहिँ सङ्गठनहरू होइन रहेको छेद विच्छेद रहेका भएकालाई एकीकृत गरेर यहाँ ल्याएर राख्दाखेरि अब केही कुराहरू काम गर्ने सन्दर्भमा ल्याप्सेस हुन स्वाभाविक छ। ती कुराहरू छन् भने ती त पार्टीभित्रै छलफल गरेर मिलाउने विषयवस्तुहरू नेताहरू लागि पर्नु भएको छ। स्वयं अब दुईटा अध्यक्षहरू छलफल गर्ने उच्चतम अहिलेलाई तत्कालको निम्ति बनेको सचिवालयले पनि आवश्यक अस्ति भर्खरै नेपालको यो अहिले महिनाको भन्छु तपाईहरुको त्यहाँ रहेको इंग्लिशको महिना मात्रै बढी थाहा होला यहाँहरुलाई धेरै विदेशमा रहनुभएको साथीभाइ हामीलाई थाहा हुन्छ वैशाख महिना चाहिँ थाहा हुन्छ। त्यसो भएले भर्खरै 20 गते केही देखेका कुराहरू छन् केही ल्याप्सेस छन् भने बसेर यी कुराहरूलाई सुधार्दै 5 वर्षको फुल फ्लेजको कम्युनिस्ट पार्टीले पाएको सरकारलाई त्यही ढंगले अधिकतम काम गरेर जाने अब चाहिँ नि पार्टीको एकीकरणलाई टुङ्गोमा पुर्याउने काम गर्ने सन्दर्भमा केही ल्याप्सेस छन् भने कुनै मेकानिजम बनाउनु पर्यो सुधार गर्नु पर्यो भने सुधार गर्ने सम्मानका नेताजीहरुमा अध्यक्षज्यू लगायत सचिवालयमा छलफल भएकै हो। व छलफल भएर त्यसले एउटा बाटो झिकेको छ। फेरि पनि अस्ति 24 गते बसेको छ। फेरि पनि आवश्यकता पर्यो भने निकायका तत् निकायका छलफल हुने नै छ भन्ने एउटा सहमतिको साथ अगाडि बढिसकेको अवस्था छ अहिलेलाई। खुसी लाग्यो मन्त्रीज्यू। जुस यहाँको थीम चाहिँ के रह्यो भनेदेखि अब हाम्रा के अरे यहाँहरुका चाहिँ पार्टीका विभिन्न तहहरू छन् तह अनुसार जिम्मेवारी अनुसार छलफल गर्नु पर्यो निष्कर्षमा जानु पर्यो भन्ने कुरा आयो। हाम्रो चिन्ता चाहिँ के हो भने नि मन्त्रीज्यू यहाँ जस्तो एउटा जिम्मेवारी बोध लिएर जुन मन्त्री हुनुभएको छ लकडाउनको बेला पनि जुन किसिमका त्यहाँ हल्ला खल्लाहरू सुनिए चहल पहलहरू देखिए एउटा जनताले आशा गरेका मन्त्रीहरू फेरि पो मन्त्रीमण्डलबाट हट्ने हुन् कि प्यानलमा नपर्ने हुन् कि अनि फेरि चाहिँ एउटा राम्रो टिम बन्यो भन्यो आशा गरेका मन्त्रीहरूले काम पनि नगर्ने र काम गर्न खोज्दै गरेका मन्त्रीहरू पनि फेरि निस्किने अवस्था बन्छ कि भनेर सर्वसाधारण मान्छेको चिन्ता हो। यहाँ अब तत्काल त्यस्तो खालको परिवर्तन आउने खालको र जुन यो तीव्रतर गतिमा यहाँ काम गरिनु भएको छ यहाँबाट बाहिरिनु पर्ने अवस्था देख्नुहुन्न नि मन्त्रीज्यू होइन? म तपाईँ मार्फत सबै आम दाजुभाइ दिदीबहिनीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जुनसुकै आइडियोलोजी विचारको होस् नेपालको समृद्धि र सुखी नेपाली चाहने देशभरि संसारभरि छरेर रहेका र हाम्रा पार्टीका कार्यकर्ता शुभेच्छुक मित्रहरूलाई पनि यही म तपाईको मार्फत के अरे आह्वान गर्न चाहन्छु जानकारी गराउन चाहन्छु। छुवाबैले 5 वर्षको निम्ति निर्माण भएको अघि मैले भन्दै थिएँ निर्माण भएको यो सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। लामो अस्थिरतापछि स्थिर सरकार स्थिर राजनीतिक स्थिरतातर्फ अगाडि बढेको छ। सबै कुराहरू व्यवस्थित हुँदैछ र उहाँले देखेको सपना एउटा कम्युनिस्ट पार्टी मर्ज गर्ने पहल गर्ने हैन तपाईको चाहिँ अब अध्यक्ष पार्टीको अध्यक्ष निर्वाचित चाहिँ अब चाहिँ ठुलो भारी बहुमतको प्रधानमन्त्री जसले एउटा कम्युनिस्ट पार्टीलाई अगाडि लाने कुरामा मुलुकलाई यहाँ पुर्याउँछु भनेर समृद्ध राष्ट्र सुखी नेपाली बनाउने अभियान सुरुवात गर्नुभएको छ। त्यसो भएको हुनाले यो स्थिरता स्थिर राजनीति हैन अब 5 वर्षको एउटा अवधिभित्रको कम्युनिस्ट पार्टीको सरकारबाट सम्भव छ जसको नेतृत्व उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो अभियानलाई सबैले साथ दिनुपर्छ। चिन्ता यहाँहरुको पनि आम जनताको पनि कार्यकर्ताहरुको पनि त्यो त्योभन्दा अर्को विकल्प त रहेन। भलाकि हामी जस्ता त्यो सरकारभित्र कम्युनिस्ट पार्टीको सरकारभित्र मन्त्रीमण्डल पटक पटक गठन विघटन होला आवश्यकता अनुसार पूर्ति होला हैन कोही चाहिँ बाहिर हट्नु पर्यो यो ठुलो कुरा होइन। मुख्य कुरा हाम्रो गोरेटो बाटो हो जो लिएको लक्ष्य हो सरकारले पार्टीले कहाँ पुर्याउने भनेर नेपाललाई भनेर अगाडि लिएको जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभएको छ। उहाँले चाहिँ यही कुराहरू सपना साथ अगाडि मुलुकलाई पुर्याउँछु भनेर अघिल्लो आर्थिक वर्षदेखि नीति कार्यक्रम लिएर अगाडि लानु भएको छ। यस्तो बेलामा हामी अहिले महामारीको के छौं एउटा महामारीको यो कोरोनाको महामारी विरुद्ध पनि सिङ्गो मुलुक एक ढिक्का भएर अगाडि बढ्नु परेको छ। थप समस्याहरू आएको छ। यस्तो बेलामा यी कुराहरू के हुन्छन् भन्दाखेरि अलिकति निरर्थक समय सापेक्ष हुँदैन। यो कुराहरू चाहिँ बुझ्नुपर्छ भनेर म तपाईँ मार्फत आह्वान गर्न चाहन्छु।
धन्यवाद मन्त्रीज्यू। अर्को एउटा कुरा नि मन्त्रीज्यू, मलाई अलिकति ठुल्ठुला कुरा भन्दा अलिक सामान्य कुरा गर्न अलि मजा पनि आउँछ, सर्वसाधारणले बुझ्नु पनि हुन्छ जस्तो लाग्छ। यहाँ एउटा जिम्मेवार मन्त्री हुनुहुन्छ, यहाँका मन्त्रीमण्डलमा अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरू कतिको जिम्मेवार देख्नुहुन्छ? जति मैले यो जोड्न खोजेको कुरा के हो भने, ठ्याक्कै मिडियामा गएर यो गर्छौँ त्यो गर्छौँ भनिहाल्ने, अनि पुर्याउन सकिन्छ सकिँदैन भन्ने, त्यसको पूर्वाधार कतिको छ, त्यसका लागि जनशक्ति कति छ, त्यो कुरालाई ख्यालै नगरिकन ट्याक्क ट्याक्क यो गर्छौँ त्यो गर्छौँ, यति यति मिति तिथिमा यहाँकै योभन्दा अगाडिको मन्त्रीज्यू जो हुनुहुन्थ्यो उहाँलाई म चाहिँ आरोप लगाइरहेको छैन। यति समयमा यति यतिमा चाहिँ यति यति काम हुन्छ भनेर भनेको समयमा पुरा गर्न नसकेका दृष्टान्तहरू छन्। अनि यहाँका अरू मन्त्रीमण्डलमा भएका मन्त्रीज्यूहरू चाहिँ कतिको जिम्मेवार देख्नुहुन्छ? हामीले देश विकास गर्नुपर्छ है, हाम्रो प्रधानमन्त्रीको उद्देश्य यो छ है, हामीले प्रधानमन्त्रीको स्पिरिटलाई क्याच गर्नुपर्छ है भनेर कतिको सिरियस देख्नुहुन्छ मन्त्रीज्यू? अलिकति म सामान्य तवरले सामान्य शैलीमै उत्तर दिनु होला भन्ने मैले आशा गरेको छु। होइन, अब सामान्य शैली सामान्य ढङ्गले उत्तर दिने क्रममा मैले भन्नु पर्दाखेरि यहाँले राख्नु भएको कुरा जस्तै त्यो यथार्थ कुरा हो। हामी सबै प्रधानमन्त्रीप्रति उत्तरदायी छौँ, छैनौँ त? नेतृत्व, सरकारको नेतृत्व उहाँले गरिसके पछाडि र सरकारले अगाडि ल्याएको नीति र कार्यक्रमलाई आफ्नो तत्त मन्त्रालयबाट सक्दो यथाशक्य चाँडो सही ढङ्गले कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। अनि तत्त आफ्नो मन्त्रालयमा सबै मन्त्रीहरू लागि परेको छौँ। म यही भन्छु यहाँलाई, नरम र शैली भाषा र मैले भन्दाखेरि कुरा यति मात्रै हो। कुनै कुराहरू काम गर्दै जाँदा केही हडल्सहरू हुन्छन्। अघि मैले भने नीतिगतदेखि लिएर तपाईँको ब्युरोक्रेटिकदेखि लिएर धेरै कुराहरू समय सापेक्ष, कुनै ढिलो छिटो हुने, कुनै अलिक प्रगतिमा जाने, कुनै पछि हुने मात्रै हुन्। हामी सबै सरकारका मन्त्रीहरू विवाद छैन, हामी यतैपट्टि लाग्नुपर्छ। यही किन भन्दाखेरि एउटा कार्य सम्पादनको निम्ति हामीले चाहिँ नियुक्ति भइसके पछाडि सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले कार्य सम्पादनको सम्झौता पनि गरेका छौँ। त्यसलाई डे टु डे 24 घण्टा कार्यान्वयन गर्न लाग्नुपर्ने सबै लागेका छौँ। यहाँ कोही लागेका छैन भनेर म भन्दिनँ, त्यो भन्न पनि अब हुँदैन। तर अब रिजल्ट भनेको कोही छिटो चाँडो आउँछ होला, देख्दाखेरि बाहिरबाट हेर्दाखेरि एउटा बाहिर मूल्याङ्कन गर्ने एउटा विषयवस्तु मात्रै हो। हामी सबै लागि परेका छौँ। अब जहाँसम्म बोली चाली सम्पर्क, अब कोही मृदुभाषिका होलान्, कोही नरम होलान्, कोही अलिकति बोली चालीमा कडाइ होला, कोही चाहिँ व्यवहार व्यक्तिगत गर्ने कुराहरू, सम्पर्क जनसम्पर्कका कुराहरूमा, अघि यो चाहिँ अब व्यक्तिहरू त फरक हुन्छ नि त। मन्त्रीमण्डलमा धेरै सदस्यहरू छौँ होइन, तर अब व्यक्तिका स्वभावहरू फरक पर्छन्। कतिपय कुराहरू स्वभावजन्य कुराहरू हुन्छन्, तिनै कुराहरूप्रति होइन, तिनै चाहिँ फरकताप्रति टीका टिप्पणी होला जस्तो मलाई लाग्छ अर्जुनजी। धन्यवाद मन्त्रीज्यू। अर्को एउटा कुरा नि, यो सामान्य टिप्पणी हो, यसलाई खासै यहाँ प्रस्तुत गर्न नगरे पनि हुने हो, तर मलाई गर्न मन लाग्यो। अहिले सामाजिक सञ्जालमा के चर्चामा छ भने अर्को कुलमान जन्मिनु हो भनेर मान्छेहरूले धेरै प्रतिक्रिया गर्छन्। उहाँ एउटा संस्थाको हेडबाट काम गर्नुभयो, यहाँ त मन्त्रीमण्डलमै हुनुहुन्छ अझ मासतिर, अनि एउटा चाहिँ नेपालमा अर्को कुलमानको जन्म भयो है भनेर जसले चाहिँ एउटा आशा प्रकट गर्नु भएको छ, उहाँहरूलाई हाम्रो कुलमान सरलाई चाहिँ यहाँसँग तुलना गर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ? अब यो दर्शक महानुभावहरूको हामीलाई हेर्ने सरकारका तत्त निकायहरूमा बस्ने, चाहे मन्त्री हुन्, चाहे जिम्मेवार निकायमा कार्यान्वयन गर्ने निकायमा होस्, हाम्रा जनता र राष्ट्रपति र हाम्रा कामप्रतिको, हाम्रो जवाबदेहीप्रतिको आफ्नो मूल्याङ्कन हो हेर्न सकिन्छ कि अरूलाई म यो प्रश्न पार्न चाहन्छु। अब त्यो बुझाइ आफ्नो हो। यद्यपि मैले अघि पनि योभन्दा अगाडि पनि भने, हामीले इमान्दारिताका साथ होइन अलिकति चाहिँ अब स्पिड अप गरेर काममा दत्तचित्त लगाउनु पर्छ। जुन ठाउँमा भए पनि राम्रो काम, त्यसको रिजल्टहरू आयो, राम्रो कामहरू भयो भने स्वाभाविकले अब त्यही ढङ्गको जनताले मूल्याङ्कन गर्ने विषयवस्तु भए फेरि पनि यो एक्सपेक्ट कसैले गर्नु हुँदैन। जति एउटा राम्रो काम गरे पनि, 100मा 79 एउटा राम्रो काम गरे पनि, छिटो छरितो र एकदम समय सापेक्ष काम गरे पनि, नीतिगत व्यवस्थापनभित्र रहेर काम गरे पनि, एउटै काम पनि नराम्रो भयो भने कहिले कहिले त्यही नै भाइरल हुने गर्छ हाम्रो जस्तो समाजमा। यहाँले अब यही क्षेत्रमा यत्रो काम गरिराख्नु भएको छ, अघि त्यस अन्तर्गतको मूल्याङ्कन हो। स्वाभाविकले उहाँले त्यहाँ रहेर आफ्नो काम गरिराख्दाखेरि अन्य क्षेत्रका एमडीहरू, जिम्मेवारहरू, सचिवहरू अनि महानिर्देशकहरूले पनि काम गरिराखेको अवस्था छ।
उहाँले गरेका कामप्रति जनताले एउटा गरेका मूल्याङ्कनहरू हुन् उहाँको विषयमा। तपाईँले भने जस्तै के सञ्जालहरूमा मैले पनि देख्ने गर्छु, हेर्ने गर्छु, तर अब मैले आफूले के ठान्छु भन्दाखेरि मैले आफूले रहँदाखेरि यो जिम्मेवारीमा रहन्जेलसम्म जुन मैले शपथ खाएको छु होइन, शपथ बमोजिम मुलुकप्रति मुलुकका निकायहरूप्रति गरेको कुराहरूलाई पूर्ण रूपमा प्रतिबद्ध भएर इमान्दारीका साथ काम गर्ने प्रयत्न गर्दछु। यसरी गर्दाखेरि भर्खर कति पनि भएको छैन, हेर्नुहोस् न, अब 4 महिनापछि दिएर 5 महिना लाग्दैछ। मेरा कामले देखाउने कुराहरू भए भन्ने अघि यहाँले योभन्दा अगाडि उठाए जस्तै भनेर यो गर्छु र त्यो गर्छु भन्ने भन्दा तोकिएको काम भन्नै पर्दैन नि, जिम्मेवारीको काम गर्दै जाने हो। ठुलो कामै पर्दैन नि, सानो धुलो रहित खल्लाखुल्ली पुर्नेदेखि लिएर ठुल्ठुला रेल कुद्नेसम्मका कामहरू गर्नु छ। हेर्नुहोस् अघि काम गर्दै जाने हो। काम गर्दै जाँदाखेरि राम्रो कामको जस जनताहरूले होइन सबैबाट आइयो भने त्यो राम्रो, त्यसको लागि चाहिँ अब धन्यवादै दिनुपर्छ होइन। तर कतिपय कामहरू चाहिँ के हो भन्दाखेरि हेर्न पनि बाँकीहरू छ होइन। त्यसो भएको हुनाले अब मलाई चाहिँ के भनिदिन आग्रह गर्छु भन्दाखेरि मैले जुन ढङ्गले शपथ खाएको छु अब कति अवधि रहने, के गर्ने, काम कस्तो हुन्छन्, अन्य ठुल्ठुला सानादेखि भन्ने त हेर्नै बाँकी छ। त्यसो भएकोले सम्पूर्ण कामहरू भित्रका कुराहरू चाहिँ नै मुख्य हुने, त्यस पछाडिका कमेन्टहरू भन्नेमा विश्वास राख्दछु। यद्यपि अहिले हुँदै गरेको काममा गरेका प्रशंसालाई मैले धन्यवादै दिन्छु, दिनुपर्छ, म सबैप्रति धन्यवाद दिन्छु। तर म बसन्त नेम्बाङै भएर यो देशको एउटा चाहिँ क्रियाशील इमान्दारी मन्त्री परिषदको सदस्य भएर बसन्त कुमार नेम्बाङै भएर मेरै शैली, मेरै स्वभाव र दिएको जिम्मेवारीलाई सक्दो काम गर्ने मन्त्रीको रूपमा बसन्त कुमार नेम्बाङको रूपमा काम गर्न चाहन्छु। तपाईँलाई मैले यही कुराहरू राखेँ। ठिक छ मन्त्रीज्यू, म अर्को एउटा नि अलिकति मिडियामा अर्को के पनि आउने गरेको छ भने विशेष गरेर सडक बनाउँदाखेरि एकदम कमर्सियल खालका सामग्रीहरू प्रयोग गर्ने र केही समयमै भत्किने खालकासम्म पनि के अरे प्रमाणहरू थुप्रै मिडियामा देख्न पाइन्छ। यो प्रति कतिको सजग हुनुहुन्छ मन्त्रीज्यू? के गर्छ यसमा? फिल्डमा आफै गरेर हेरिरहनु भएको छ अथवा गतिविधि काम चाहिँ धेरै नै भए तर जुन क्वालिटीमा हुनुपर्ने हो क्वालिटीमा कतिको भइरहेको छ भनेर कतिको सजग भएर हेर्नु भएको छ मन्त्रीज्यू? यो कुराहरू उठेका कुराहरू अहिले मात्रै होइन, विगतदेखि उठेका छन्। स्वाभाविकले एउटा गुणयुक्त कामहरू होइन गरेर जानु पर्दछ, जुन लामो समयको टिकाउ हुनु पर्दछ। यसलाई डिजाइनदेखि नै क्या कुनै सडक निर्माण गर्नु पर्यो भने एउटा डिजाइनदेखि नै सुरुवात गर्नुपर्छ भन्ने ढङ्गले हामी सचेत छौँ। कतिपय बनेका सडकहरू हामी आफै पनि निरीक्षणहरू तीव्र ढङ्गले थालेका थियौँ। अहिले यो 40-45 दिनमा कहीँ जानु पाएको छैन। उही यहाँ काठमाडौँ भित्र अब लकडाउनको मेडिकल प्रोटोकललाई लिएर एक्लै दुक्लै हेर्न जाने कामसम्म भएको छ। केही काम त सुरुवात भएको छ नि त लकडाउनमै पनि। नभए त हामीले देशव्यापी रूपमा सुदूरपश्चिमदेखि लिएर 2 नम्बर प्रदेश अलि धेरै त्यस्ता क्षेत्रहरूदेखि लिएर सबैतिर निरीक्षण गरेर हाम्रा निकायहरूले कसरी क्वालिटी कन्ट्रोलहरू गरिराखेका छन्, निर्माण व्यवसायले बनाइरहेको काममा कतिको जनताले उठाएका कुराहरू उठाएका छन्, यसलाई सुधार गरेर जानु पर्दछ। वा हामीले सञ्चालन गरेका मेटेरियल कतिपय कुरा त यस्तो पनि रहेछ अरुणजी कि हाम्रो डिजाइन पनि फरक पर्छ। अब कालोपत्रे भनिसकेपछि मान्छेले चाहिँ अब 6 सेन्टिमिटरको बाक्लो कालोपत्रे फिल गर्छ, त्यो मात्रै राम्रो देख्छ। तर त्यसको डिजाइन गर्दै त्यसको निर्माण उसमै तपाईँको चाहिँ अब सानो थिकनेस लाउने कालोपत्रे रहेछ भने क्वालिटी देखिँदैन। कतिपय ठाउँमा साँच्चै नै क्वालिटी मेन्टेन एज पर डिजाइन ड्रइङ अनुसार काम नगरेको अवस्थाहरू पनि छ। यस्तो अवस्थाहरूलाई हामीले जवाबदेही बनाउने, निरीक्षण गर्ने, सुधार गराउने काममा हामीहरू तीव्र ढङ्गले लागेको अवस्था छ। ठिक छ मन्त्रीज्यू, म अब कुराकानीलाई छोट्याउनतिर लाग्छु। एकपटक मैले यहाँ मन्त्रीज्यू यसरी कुरा गर्ने मौका पाएको बेला अर्को एउटा साह्रै धेरै उठ्ने गरेको नेपालले झेल्ने भोग्ने गरेको एउटा समस्या, एउटा दीर्घ रोग के हो भने भ्रष्टाचार। यो भ्रष्टाचारको विषयमा चाहिँ नेपाल सरकारले धेरै प्रतिबद्धता व्यक्त गर्यो भन्यो, मन्त्रीज्यूहरूले नै भन्नुभयो। तर यो खास भ्रष्टाचारको केसमा चाहिँ नेपाल सरकार भन्छ मात्रै यसलाई के अरे जुन तहमा उत्रिएर कारवाही गर्नु पर्थ्यो, एक्सन लिनु पर्थ्यो, त्यो गरेन भनेर जनगुनासो सुन्ने गरिन्छ मन्त्रीज्यू। यसमा यहाँलाई के लाग्छ? खास भ्रष्टाचारका गतिविधिहरू कतिका भएका छन्, यसबारे यहाँको विचार के छ मन्त्रीज्यू?
सबैले भ्रष्टाचार भन्ने विषय यो शताब्दीमा आएको जुन कोरोनाको महामारी छ नि, त्योभन्दा ठुलो महामारी हो मुलुकको लागि, जुनसुकै देशमा अघि। हाम्रो देशमा पनि विगतदेखि यो एकदम व्याप्त छ र स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले सत्ता सम्हालेर सरकारको प्रमुख भइरहेदेखि सुशासनका कुराहरू अगाडि उठाउनु भएर पटक पटक जहिले पनि उहाँले निर्देशन दिने र अभिव्यक्ति व्यक्त गर्ने गर्नुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुनलाई पनि दिन्न, दुरुत्साहित गर्छन्, तपाईहरू सबै जिम्मेवार बन्नुहोस् भन्नु भएर एक सूत्रीय ढङ्गले मुलुक शासनका कुराहरू अगाडि बढेका छन्। त्यसको नेतृत्व स्वयं प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। कार्यान्वयन गर्ने निकायहरू त धेरै छन् हैन, मुलुकमा साह्रै धेरै निकायहरू छन्। स्ट्रेट इच्छा शक्ति सहित अगाडि नेतृत्व गर्नुभएको छ। अब यहाँ सवाल के हो भन्दाखेरि तपाईँ इन्डेक्सहरू हेर्नुहोस् न, 2 वर्षका भौतिक पूर्वाधारमा भएका आर्थिक सुधारका कुराहरू भएका भ्रष्टाचारका केसहरूमा फाइल भएर मुद्दाहरू चलेका कुराहरू सुन्नुहोस् न, पूर्ण त हुँदैन। त्यसले भयो कारबाही तस्करीहरूलाई कारबाही गर्न सुरु गरेको छ, अपचलनका कुराहरू सुरु भएका छन्। अनि अहिले के हो त भन्दाखेरि कारको सङ्ख्या चाहिँ बढेको छ। विगतमा यही कुराहरू हुँदैन थियो, अहिले 2 वर्षभित्र भ्रष्टाचारका हिजो अहिले गरेको होइन नि, यो त हिजोदेखि भयो भनेर अहिले गर्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि हिजो भएन छ। ठुल्ठुला भ्रष्टाचारका मुद्दा गर्ने भ्रष्टाचारका विषयवस्तुलाई हिजो कारबाहीको कुरा अगाडि बढाइएन छ। अहिले उहाँले थाल्नु भएछ, थालेकै हो नि त। त्यसो भएकोले यतातर्फ चाहिँ मैले सबै दाजुभाइ दिदीबहिनीलाई तपाईँ मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अहिले यो सरकार आएर गरेको होइन, हिजोदेखि भएका ठुल्ठुला भ्रष्टाचारहरूदेखि कारबाही नगरेको अवस्थामा अब कारबाहीलाई कडा गरेर जानुपर्छ। यसलाई न्यूनीकरण र नियन्त्रण गर्दै जाने भनेको के हो? कारबाही हो, अरू त होइन नि त। एक्सन हेर्नुहोस् त कति धेरै हुन थालेका छन्, कता कता ठुल्ठुलादेखि भएका छन्। त्यसो भएकोले यो हुन्छ, निरन्तर जान्छ। जति सरकार बलियो हुन्छ, यो सुशासनका क्षेत्रहरू, यसका क्षेत्रहरू त्यति ढङ्गले बढ्छ। सम्माननीय प्रधानमन्त्रीज्यू दृढ हुनुहुन्छ। त्यसो भएकोले अहिले सिर्जित भएका कुराहरू पनि केही प्रश्नहरू उठेका छन् भने अहिले 2 वर्ष सरकार सञ्चालन हुँदाखेरिको बखतमा उठेका भ्रष्टाचारका केही आरोपहरू मुद्दाहरू छन् भने सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले त प्रष्ट अभिव्यक्ति दिइराख्नु भएको छन् भने तिनलाई कानुन सम्मत ढङ्गले कानुनी दायराभित्र निरन्तर ढङ्गले कारबाहीलाई अगाडि बढाउनु पर्छ र कोही पनि अछुतो रहन पाउँदैन। हिजोको मात्रै होइन, अहिले भएका छन् भने पछाडि ती केही उठेका प्रश्न विषयवस्तुहरू तत्त सम्बन्धित न्यायिक क्षेत्रहरू, अर्धन्यायिक क्षेत्रहरूमा होइन खोज तलास छानबिनहरू, कतिपय सरकारले गर्ने कुराहरूमा छानबिन गर्ने कुराहरू त त्यो पनि द्रुत गतिले चलेको छ नि। त्यसो भएको हुनाले सिङ्गो कुरो के हो भन्दाखेरिमा अब अहिले धेरै ठुल्ठुला हिजोका भ्रष्टाचार अभियान अहिले हुन्छ भने पनि त्यसलाई मुखदर्शक भएर यो सरकार रहन सक्दैन है। त्यसको कारबाहीको थालनी हुन्छ। अहिले हामीले डङ्कीडङ्क कारबाही गरेर गर्दै गरेको हिजो 10औं 20औं वर्षदेखि रहेका ती थुप्राहरूलाई चाहिँ डङ्गुरहरूलाई हामीले चाहिँ कम गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति यो थालिएका हौँ है। त्यसैले म भन्छु भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, म भन्छु भनिराखेका छु, भन्छु त्यही गर्छु, म गर्दिनँ, म कसैलाई हुन दिन्न, हुन नदिने सम्पूर्ण उपायलाई अवलम्बन गर्छु भनेर भन्नुभएको छ। त्यसकै कार्यान्वयन हो क्या यो। त्यसैले तुलना गरेर हेरे हुन्छ, पुग्छ। मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूका धेरै पटक प्रतिबद्धता सुनिएका छन्। कहिलेकाहीँ चाहिँ लाग्छ मिडियाले अलिकति सकारात्मक कुराहरूलाई सकारात्मक तरिकाले प्रचार पनि पो गरेको छैन कि भन्ने पनि लाग्छ। मिडियालाई पनि खासै दोष लाउन म चाहदिनँ। यद्यपि अहिले जुन विरोधका 2 किसिमका शैली अघि नै भने, एउटा विरोध गरेर नकारात्मक सन्देश फैलाउनको निम्ति र विरोध गरेर अथवा आवाज उठाएर यहाँलाई झकझक्याउनका निम्ति उठेका आवाजहरू सरकारले जिम्मेवार पदमा बसेका मान्छेहरूले चिन्नु पर्यो म भन्ठान्छु। जो नकारात्मक चाहिँ प्रवृत्तिबाट आउनु भएको छ उहाँहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने होला।
तर सँगसँगै उहाँले उठाएका आवाजमा केही तर्कहरू छन्, त्यहाँ छलफल गर्ने विषयवस्तु छन् भने त्यसलाई सम्बोधन पनि गर्नुपर्छ भन्ने म एउटा चाहिँ प्रवासमा बसेको नेपालीको नाताले यहाँलाई अनुरोध गर्न चाहन्छु। मन्त्रीजी, अब हामी अन्तिमतिर छौँ। फेरि एकपटक म यहाँलाई समग्रमा देश बिग्रियो, सकियो, बाहिर बसे पनि हामीलाई चिन्ता छ। कति हामी अमेरिका सिटिजन छौँ, बेलायती सिटिजन छौँ, अथवा अस्ट्रेलियामा छौँ, अथवा हामी खाडी देशमा चाहिँ मेहनत गरिरहेका छौँ, अथवा भारतमै बसेर पनि नेपालको चिन्ता गरिरहेका छौँ। भुटान, बङ्गलादेशदेखि थुप्रै देशमा बसेका नेपालीले अहिले पनि चिन्ता नेपालकै गरिरहेका छन्, आशा यहाँहरूकै गरिरहेका छन्। उहाँहरूलाई एकपटक फेरि त्यस्तो होइन, हामी यो सहमत छौँ भनेर यहाँको आवाज चाहिँ अलिकति पत्याउने अवस्थामा छौँ हामी। अरू अब हामी हाम्रो त्यो प्रभाव कसरी बन्यो थाहा छैन, धेरै हामी पत्याउन छोडिसकेका छौँ। बसन्त कुमार नेम्बाङ अहिलेको भौतिक पूर्वाधार मन्त्री, यातायात मन्त्रीको चाहिँ अलिकति मान्छेहरूले कुरा सुन्न पत्याउन थालेका छन्। यो पत्याउने आवाजबाट हामीलाई एकचोटि अलिकति कन्भिन्स गरिदिनुहोस् न, हामी यो दिशामा जाँदैछौँ भनेर। धन्यवाद अर्जुनजी। मैले अहिले यो मिडिया मार्फत तपाईँको कार्यक्रम मार्फत संसारभरिबाट हेरिरहेका नेपाली दाजुभाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै त मैले यहाँ प्रश्न पार्न सक्दिनँ, अहिले यति बेलाको अवस्थामा छोटो समय छ, सिद्धिन आँटेको छ हाम्रो कार्यक्रम। म धेरैतिर जानुभन्दा दुई तिनवटा कुरातर्फ साङ्केतिक रूपमा यहाँ मार्फत राख्न चाहन्छु। अघि नम्बर 1मा के, अघि भ्रष्टाचारको कुरा उठ्यो, सुशासनका कुराहरू उठ्यो, मैले भनिसकेँ, प्रश्न पारिसकेँ अघि। त्यसो भइसके पछाडि अब मैले मेरो भौतिक पूर्वाधारका क्षेत्रमा अघि सुरुवात गरेका थिएँ, अलिकति केही गडबड भयो होइन। हामी नयाँ नयाँ क्षेत्रको विकास निर्माणको कामहरू सुरुवात गरेका छौँ भन्यौँ। ठुल्ठुला बाटाहरू, ठुल्ठुला सुरुङहरू, नयाँ रेलमार्गहरू निर्माणको अभियानको सरकार त 5 वर्षको कार्यक्रम लिएर, नीति लिएर हिँडेको छ। एउटा मध्यकालीन होइन, अहिलेको लागिलाई अल्पकालीन होइन, वार्षिक कार्यक्रम हुँदै त्यहाँ 2 वर्ष मात्रै हुँदैछ नि त। 2 वर्षमा सडकै तपाईँ हेर्नुपर्छ भने, अघि यहाँले उठाउँदै हुनुहुन्थ्यो, सडकतर्फको विकास हेर्नुपर्छ भने गएको 2 वर्षमा हामीले चाहिँ नि कति धेरै सडकहरू निर्माण गरिसकेका छौँ। 3600 कालोपत्रे सडक निर्माण गरिसक्यौँ, जसलाई एभरेजमा 365 दिनमा हेर्नुहुन्छ भने 1 दिनको 5 किलोमिटर कालोपत्रे भइराखेको छ। विगतमा के थियो? अब 3 वर्ष त बाँकी नै छ यो सरकारको अवधि। हेर्नुहोस् है, पहिलो चरणको भनौँ न, फेरि पनि अपेक्षा गरौँ, राम्रो काम जसले गर्छ उसलाई जनता, नेपाली जनताले जिम्मा दिने हो। हामी यो पुरा दृढ विश्वास साथ लागेका छौँ। मैले एउटा उदाहरण साङ्केतिक रूपमा यहाँलाई गरेको। त्यसो भइसके पछाडि अब विगतका तुलनामा 2 वर्षमा हेर्नुहोस् त, हामीले त्यस्ता नेपाल सानो देशमा अत्यन्तै धेरै खोला नाला भएको, ती बाटो सञ्जालसँग जोड्ने 364 भन्दा बढी पुल निर्माण गरिसकेका छौँ। अहिले हामी 200 गर्नेमा एउटा स्पिडमा थियौँ, अलिकति कोरोनाले समस्या भइराखेको छ। बाटो पुलको कुराहरू, सुरुङ मार्गका कुराहरू, रेल मार्गका कुराहरू, रेल सञ्चालन गर्ने कुराहरू, ठुल्ठुला बाटाहरू, मध्य पहाडी मार्गलाई हेर्नुहोस् त, सायद तपाईँ पनि त्यही भूगोलमा जन्मिनु भएको छ। नेपालको पूर्वी पहाडी, जहाँ सिक्किमको सिमाना चिया बन्जादेखि सुरु भएको पश्चिम झुलाघाटलाई 79-80मा कम्प्लिट गर्ने भनेर पहाड जस्तो ठाउँमा अघि त्यो क्षेत्रको धेरै विकासको निम्ति सुरुवात गरेका छौँ, हुलाकी सुरुवात गरेका छौँ। थुप्रै छ। यो चाहिँ पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गर्ने कामहरू गरेका छौँ। यति धेरै पर्याप्त कुराहरू मैले यति भनेपछि विद्युतको क्षेत्रमा हेर्नुहोस् त, मेरो मन्त्रालय नपरे पनि विद्युतको क्षेत्रमा लोड सेडिङको अवस्था, हिजो लोड सेडिङ हुन्छ भनेर सामान्य प्रधानमन्त्रीले भन्दाखेरि हाँस्थे, खिचिटिउरी गर्थे। मैले मिडियामा मैले तपाईँलाई के भन्न चाहिनँ, त्यो मिडियाको कुरा भनेर मैले यहाँनिर दोषारोपण गर्न पनि चाहेको छैन। यो देशमा लोड सेडिङ अन्त्य हुन्छ सकिन्छ भन्दा प्रधानमन्त्रीले भन्दाखेरि 72 सालमा सबै हाँस्थे। हेर्नुहोस् त, लोड सेडिङ मुक्त मात्रै होइन, हाम्रो बिजुली सरप्लस हुन आँटिसक्यो। हिजो त्यस्तो 1000 मेगावाटमा रहेको बिजुली 1367 उत्पादनै भइसक्यो र अब यो 5000 मेगावाट लक्ष्य जुन राखेको छ 5 वर्षमा पुग्छ। अर्को हेर्नुहोस् त, कत्रो कत्रो पूर्वाधारका क्षेत्र, उत्पादनका क्षेत्रमा भएका छन्। मैले अर्कोतर्फ पूर्वाधारकै क्षेत्रमा यहाँलाई पुर्याएँ। हिजो हेर्नुहोस् त, सन् 2017-18 सम्म 60-70 हजार हाम्रो अर्को क्षेत्र विकासको क्षेत्र भनेको पर्यटनको सुधार भौतिक पूर्वाधार हेर्नुहोस् त। काठमाडौँ यत्रो साँग्रो छ, ठुल्ठुला ऊ चाहिँ सुरु गरेका छौँ। तपाईँको चाहिँ लुम्बिनी एयरपोर्ट, पोखरा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट, उठल कम्प्लिट हुन लागेको छ। हाम्रा चाहिँ अब फराकिलो गरेका छौँ, पर्यटक आगमन गर्ने यो थालिसकेको अवस्था थियो। अहिले हेर्नुहोस् त, हामीले पर्यटन वर्ष भनेर झन् त्यसलाई चाहिँ घोषणा गरेर अगाडि बढेको अवस्थामा हामीलाई के भन्ने, यो अहिले संसारभरि जुन महामारी छ यहाँ केही भन्नु छैन। त्यसो भए पर्यटनको पूर्वाधारको क्षेत्रमा, विकासको क्षेत्रमा, पर्यटन धेरै भित्राउने क्षेत्रमा भन्नुहोस्, पूर्वाधारका ठुल्ठुला क्षेत्रमा भन्नुहोस्। म अब थोरै तपाईँलाई अघि सुशासनका क्षेत्रमा मैले भनिहालेँ,
मैले यहाँलाई के अरे कहाँ पुर्याउन चाहन्छु भन्दाखेरि आर्थिक वृद्धिको क्षेत्रमा पुर्याउन चाहन्छु। हेर्नुहोस् त, हामीले सरकारले यो 2 वर्षमा चाहिँ सिंगल डिजिट 9% आर्थिक वृद्धि दर पुर्याउँछौँ भनेका छौँ। 2 वर्षमा 7 देखि 8% आर्थिक वृद्धि दर पुग्यो र अब हामी यो तेस्रो वर्षमा हामी कहाँ पुग्छौँ भन्दाखेरि 2 डिजिट त पुगेको छैन नि कहिले नेपालको धेरै अघि। 2 डिजिटको आर्थिक वृद्धि दरमा अब पुर्याउँछौँ हामी भनेर सरकार पहिलो वर्षदेखि निरन्तर लागि परेको थियो। अब दुर्भाग्य भनौँ उपलब्धि पनि भयो। हेर्नुहोस् उपलब्धि भयो नि त। हामीले चाहिँ आर्थिक वृद्धि पनि उपलब्धि गऱ्यौँ र 7-8% को रेसियोमा चाहिँ वृद्धि दर पुर्यायौँ। 2 वर्षमा पुगेको हो। विगतको 4-5-6 मात्रै हुन्थ्यो र यसलाई चाहिँ अब हामी 2 डिजिट 10 क्रस गरेर लान्छौँ है भनेर अगाडि बढेको त्यो पुग्थ्यो पनि। हामी अझै पनि आशावादी छौँ यो कोरोनाको विरुद्धमा महामारीको विरुद्धमा लड्दै गइसके पछाडि अहिले समय सापेक्ष हामीले हरेक क्षेत्रलाई अगाडि सार्दै गएपछि आउने वर्षमा हामी निराशा छैनौँ अघि। त्यसो भएकोले यसैलाई मात्रै हेऱ्यो भने के देखिन्छ भन्दाखेरि त 2 वर्षमा अब यहाँ मैले तपाईँको मिडिया मार्फत बाटोकै मात्रै कुरा गर्नु पर्यो, भौतिक पूर्वाधारकै मात्रै कुरा गर्नु पर्यो भने त्यो त 2 घन्टा पनि मैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई बताएर साध्य छैन। साङ्केतिक भनेको आर्थिक वृद्धिको क्षेत्रमा यो उल्लेखनीय प्रगति गरेका छौँ। सुशासनको क्षेत्रमा त्यस्तो ढङ्गले जाँदै थियो हैन। पूर्वाधारका क्षेत्रहरूमा विद्युतदेखि लिएर मैले अहिले साङ्केतिक रूपमा एयरपोर्टदेखि लिएर चाहिँ पर्यटन नेपालमा भित्र्याउने टार्गेटदेखि लिएर पर्यटनको सङ्ख्या बढेकोदेखि लिएर बाटाहरू खाल्डा खुल्डी पुर्ने सानो कामदेखि लिएर हैन ठुल्ठुला रेलमार्ग निर्माणका कामहरूसम्म भन्नै पाएको छैन मैले, अहिले समय छैन। ठीक छ मन्त्रीज्यू, ढङ्गले यति धेरै कामहरू भइराखेको अवस्थाहरू यहाँ पहिलोचोटि मैले अब यहाँको यो चाहिँ नि मिडिया मार्फत संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई थोरै साङ्केतिक रूपमा हो भने यति इनफ होला, यसलाई राख्न मौका अवसर पाएँ। यसैलाई बुझिदिनुहोस् र हेर्नुहोस् आगामी 3 वर्ष यो सरकारले के गर्छ। ठिक छ मन्त्रीज्यू, त्यो हेर्दै जाउँला। अब अन्तमा मन्त्रीज्यूलाई म एउटा प्रश्न चाहन्छु। अहिले यो कोरोनाको कारणले नेपाल मात्रै होइन विश्व नै आक्रान्त बनिरहेको छ। नेपाल अघि यहाँ आर्थिक पाटो पनि अलिकति छेड्नुभयो। प्राय विदेशबाट दिएको सहयोग अथवा लोनहरूबाट नै नेपाल अथवा रिमिटेन्सबाट नै नेपाल सञ्चालित छ अथवा आर्थिक गतिविधिहरू खास गरी त्यहाँबाट चलेको छ भनिन्छ। अहिले अब बाहिर अन्य देशहरू चाहिँ अहिले कोरोनाको प्रभावले अत्यन्त कष्टकर अवस्थामा छन्। अहिले यो अवस्थामा सरकार कुन तयारीमा छ मन्त्रीज्यू, अलिकति बताइदिनुहोस् अनि हामी छुट्छौँ। ठ्याक्कै समय सापेक्ष यहाँले एउटा जिज्ञासा राख्नुभयो, धन्यवाद छ। अहिले हामी नेपालको आर्थिक वर्ष फिस्कल इयर 77-78 तेस्रो वर्षमा प्रवेश गर्दैछौँ अघि। अब यसको निम्ति नेपाल सरकारको नीति कार्यक्रम र बजेटहरू तर्जुमा गर्नमा सिङ्गो सरकार लागेका छौँ। यो हामीले गर्नै पर्छ अघि। संविधानमा त जेठ 15 गते भित्र बजेट ल्याउनै पर्छ। अर्कोतिर यहाँले अब मैले यहाँको मिडिया मार्फत भनिरहनु परेन, यो महामारीको विरुद्धमा व्यापक ढङ्गले कसरी काम गर्न सकिन्छ भनेर योजना बनाएर तत्त ढङ्गले कार्यान्वयन गर्नको निम्ति सरकार सिङ्गो सबै जनता सबै राजनीतिक दल सबैको साथ लिएर अगाडि बढेको अवस्थामा हामी नीति कार्यक्रम र बजेट बनाउँदैछौँ। भोलिदेखि हिजोदेखि संसद सुरु भएछ। 6औं हाम्रो चाहिँ अधिवेशनहरू आह्वान राष्ट्रपतिज्यूले गरिसके पछाडि हिजोबाट सुरुवात भएको छ। भोलि र पर्सि हामी प्री बजेट त्यो बजेटका कस्तो हुनुपर्छ त यस्तो बेलामा प्राथमिक क्षेत्र निर्धारण गर्ने, यसका सैद्धान्तिक आधारहरू के हुन सक्छन् र यो आउने वर्षलाई कसरी लिएर जान सक्छौँ। एकातिर महामारीको यो पार्ने यसलाई असरलाई, यसले पार्ने अर्थतन्त्रलाई, यसले पार्ने सिर्जना गर्ने बेरोजगारीलाई समेत पनि अब गरेर जानुपर्छ भनेर भोलिदेखि छलफल संसदमै सुरुवात गरेका छौँ। यसबाट आएका फिडब्याक सहित आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने सोच सरकारको रहेको छ। त्यसमा त सबैभन्दा पहिले त यो कोरोनाको महामारी विरुद्ध नेपाली जनताहरूको जीवधनको सुरक्षा गर्ने अभियानप्रति के हुन्छ हाम्रो बजेट केन्द्रित हुन्छ। यो महामारी बजेटको लड्ने विरुद्ध त्यसप्रति यसले सिर्जना गर्ने नकारात्मक आर्थिक क्षेत्रका असरहरू हैन, सयौं लाखौं हजारौं बेरोजगार सिर्जना गर्ने कुराहरूलाई कसरी रोजगारी दिन सकिन्छ हाम्रा कार्यक्रम मार्फत, के हुन सक्दछन् हाम्रा प्राथमिकता, कृषि हुन सक्छ कि पूर्वाधारका क्षेत्र हुन सक्छन् कि उत्पादनमूलक हाम्रा उद्योग धन्दाहरूलाई अगाडि बढाउने, रोजगारीहरू सिर्जना गर्ने। त्यसो भएको हुनाले यिनै पनि सयौं लाखौंलाई रोजगारी सिर्जना गर्न सकियोस्, जसले चाहिँ त्यस्ता कार्यक्रम मार्फत उत्पादन पनि गरियोस् र हाम्रो सस्टेन गरोस् हाम्रो अर्थतन्त्रलाई। अहिले यति बेला सरकार केन्द्रित छ र अब अधिवेशन पनि आह्वान सुरु भएको छ।
अधिवेशनले पनि एउटा गाइडलाइन सरकारलाई दिन्छ अघि छलफल पछाडि र त्यो नीति र कार्यक्रम अब आगामी वर्षलाई यसको पार्ने असरलाई पनि धन्य गरी आर्थिक क्षेत्रलाई पनि पारेको जति पार्छ अझै भन्न त सकिँदैन। यो महामारी कस्तो र कस्तो अहिले यदि भन्न सकिन्छ यसको मतलब गौरव भनेर मैले भन्नु खोजेको होइन। हामीले ठिक नीति र लिएर कार्यान्वयन गरेको कारणले सुन्नु भएको होला नि सङ्ख्या 102 ठुलो होइन, ठुलो होइन। त्यसो भएको हुनाले एकजना पनि यो मर्नु परेको छैन, राष्ट्रले गुमाउनु परेको छैन नेपालमा। त्यसैले हामी भनिराखेका छौँ, हामी भन्छौँ अहिले के हो भन्दाखेरि जिउको रक्षा ठुलो, बाँच्नुस् बचाउनुस्, यही अहिले हामीले लकडाउनको मुख्य मन्त्र बनाएको कुराहरू म संसारभरिका तपाईँका मिडिया मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ विभिन्न देशमा पीडा भोगिराख्नु भएको छ, नसोचेको कुराहरूको दुःखमा पर्नु भएको छ। पहिले चाहिँ हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले समेत पनि विदेशमा रहनुभएका नेपालीहरू ती अमेरिकाको पनि कुरो आएको थियो नि त यहाँको मिडियामा, अब यहाँले प्रायः सुन्नु भएको होला, चासो राख्नु भएको छ। सामान्य प्रधानमन्त्रीज्यू बिहान 6 बजे उठ्नुहुन्छ। अब यो कति बाहिर बुझिदिनु भएको छ, बिहान 6 बजे उठ्नुहुन्छ, बेलुका 12 बजेसम्म 69 वर्षको होइन 2-2 पटक किडनी मृगौला फेरेको अवस्थामा, त्यो वृद्ध अवस्थामा रहनुभएको प्रधानमन्त्रीज्यू 18 घण्टा यही सोचमा हुनुहुन्छ। अरू त मुलुकलाई समृद्ध राष्ट्र बनाउने सुखी नेपाली बनाउने अभियान कार्यान्वयन त छँदैछ। देखि अहिले सबभन्दा ठुलो समस्या चाहिँ महामारी कोरोनाको आइसके पछाडि यसबाट मुलुकलाई कसरी जोगाउने, जनताहरूलाई कसरी जोगाउने, देश विदेशमा छरेर रहेका नेपालीका पीडाहरू जो एक ढङ्गले उतै रेसिडेन्ट भएर बस्नुभएका एउटा समस्या छ, कामना गरिराखेका छौँ। जो चाहिँ नेपाल फर्केर आउने एउटा कामदारको रूपमा जानुभएको छ, तिनलाई आइसके पछाडि कसरी व्यवस्थापन गर्ने, सबैको चाहिँ स्वास्थ्य पहिले भलो होस्। हुन त विभिन्न देशले विभिन्न यसको यो महामारीको विरुद्धमा आफ्ना नीतिहरू बनाएका छन्। काहीँ होला ज्यान गुमोस् अर्थतन्त्र बचाऊ भनेको होलान्। हामीले यहाँ के भनिराखेका छौँ अहिलेसम्मको आजको दिनको लकडाउनसम्म, पहिले ज्यान जोगाउँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ, अनि अर्थतन्त्रलाई हामी के गरौँ, जगाउँ भनेका छौँ। यही यहाँको अमूल्य समयको लागि आभारी छु मन्त्रीज्यू। धेरै कुरा हामी चाहिँ गर्दै गरेका सरकारले गरेका कुराहरू कति कुरा बाहिर आइरहेका पनि छैनन्। खास गरी यहाँले प्रधानमन्त्रीको इच्छा शक्तिको कुरालाई उल्लेख गर्नुभयो। इच्छा शक्तिको सबैतिर प्रशंसा गरिएको छ, तर जसरी जुन रफ्तारमा हुनु पर्थ्यो त्यो भएको छैन भन्ने सायद जनगुनासो, त्यो गुनासोलाई पनि हामीले एक किसिमले भ्यालिड नै मान्नुपर्छ। अन्त्यमा के अरे मन्त्रीज्यूको क्लोजिङ स्टेटमेन्ट जानुभन्दा अगाडि मेरो तर्फको एउटा सानो मन्त्रीज्यूलाई म एउटा मेरो क्लोजिङ स्टेटमेन्ट बताउँछु, अनि छोटकरीमा यहाँले मेरा दर्शकहरूबाट बिदा माग्नु होला। मेरो तर्फबाट मन्त्रीज्यूलाई साँची राख्दै एउटा मेरो दर्शकहरूलाई चाहिँ मेरो स्टेटमेन्ट छ। सरकारलाई 2/3 घाँटीमा आएर नसर्कोस्, सरकारलाई 2/3 घाँटीमा आएर नसर्कोस्, नेकपा 2 वर्षपछि अनुहार रातो पार्दै गाउँतिर नफर्कोस्। सरकारलाई 2/3 घाँटीमा आएर नसर्कोस्, नेकपा 2 वर्षपछि अनुहार रातो पार्दै गाउँतिर नफर्कोस्। नेता मालिक होइन गुरु हो भन्ने कुरा बोध गरोस्। नेता मालिक होइन गुरु हो भन्ने कुरा बोध गरोस्। नबुझेकालाई विनम्रतापूर्वक बुझ्न अनुरोध गरोस्। नबुझेकालाई विनम्रतापूर्वक बुझ्न अनुरोध गरोस्। मेरो तर्फबाट यो स्टेटमेन्ट राखेँ। मन्त्रीज्यूबाट अन्तमा दर्शकहरूलाई केही बताइदिन अनुरोध गर्दै हामी जान्छौँ। साह्रै ठुलो कुराहरू यहाँले राख्नुभयो। मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने म पनि त्यही भन्छु। म पनि के भन्छु भन्दाखेरिमा 7 दशकमा अस्थिरता भएको मुलुकमा स्थिर सरकार आएको छ। इतिहासमा कम्युनिस्ट पार्टीको 15 साल पछाडि, अन्य पार्टीको काङ्ग्रेसको 15 साल पछाडि दरो झन्डै 2/3 सरकारी हो। त्यो पनि कसको थाहा छ? कम्युनिस्ट पार्टीको नेपालको इतिहासमा पहिलोपल्ट लामो समयपछि स्थिर सरकार बनेको, त्यो पनि के संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचनमा होइन। यसले मात्रै मुलुकलाई अगाडि बढाउँछ भन्ने रिजिम हामीले छानिसके पछाडि, आन्दोलनबाट प्राप्त गरिसके पछाडि, अनि त्यस पछाडि भनेको नेपाली जनताले त्यही विश्वास गरेर त्यही कम्युनिस्ट पार्टीको लाई चाहिँ के भन्दा पत्याएर भरोसा गरेर झन्डै 2/3 नै भनौँ न, तपाईँले भने जस्तै हो, हामीले बुझेको जस्तै हो, कम्युनिस्ट पार्टीको सरकार बनाएको छ। अनि त्यो कम्युनिस्ट पार्टीलाई जनताले पत्याएर विश्वास गरेको आधारमा 5 वर्ष तिमी चलाऊ है कम्युनिस्ट
को तिम्रा आफ्ना नीति कार्यक्रमहरूलाई लागू गरेर जनतालाई भलो गरेर समृद्धि गर भनेर पत्याएर म्यान्डेट दिएको आधारमा कम्युनिस्ट पार्टीको जगमा उभिएर बनेको सरकार होइन त। कम्युनिस्ट पार्टीको जगमा त उभिएकै हो। कम्युनिस्ट पार्टीलाई जनताले भरोसा गरे, माया गरे, विश्वास गरे, पत्याए, भोट दिए होइन, एकीकरण गर्छु भने त्यसलाई पनि पत्याए। ठुलो कम्युनिस्ट पार्टीको आवश्यकता छ, हामी हेरे चुनाव पछाडि एकीकरण गरेर पुरा गर्छौँ भने त्यसलाई पनि पत्याए। देश समृद्धि र खुसी नेपाली, सुखी नेपाली बनाउँछु भने त्यसलाई पनि पत्याए। त्यो जगमा उभिएर बनेको सरकार हो 5 वर्ष। त्यसो भए उनीहरूले अब यहाँ कोही मात्तिनु, कोही आत्तिनु, तपाईँले यही त भन्नु खोज्यो होइन अहिले। कोही मात्तिनु, कोही आत्तिनु, कोही निराशा हुनु होइन, कोहीले चाहिँ आतुर गर्नु जरुरी छैन। सरकारको कम्युनिस्ट पार्टीले निर्माण गरेको सरकार 5 वर्ष निर्धक्क चल्नुपर्छ। जुन ढङ्गले चाहिँ समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने अभियान आफ्ना कार्यक्रम नीति मार्फत लिएको छ त्यसलाई पूर्ण कार्यान्वयन गर्नुपर्छ। रिजल्ट के हुन्छ 5 वर्ष पछाडि? 5 वर्षपछि जनताले खोजेको रिजल्ट प्राप्त गर्छन्, त्यस पछाडिको चुनावमा के हुन्छन् यही कुरा सबै देश विदेशमा बस्नुहुने पार्टी समर्थक शुभेच्छु नभए पनि कम्युनिस्ट पार्टी मन नपराउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ पनि समृद्ध राष्ट्र सुखी नेपाल बनाउने अभियान सुरुवात भएको छ। यतातर्फ यहाँहरूलाई विश्वस्त रहन, आश्वस्त रहन होइन। कोही चाहिँ अब यी नेपालभित्रै भन्नु पर्यो भने यी मैले अघि सोध्नु मैले भने हामी सबै त्यस्तै हुनुपर्छ। कुनै फरक त आयो भन्दा फरक त छैन नि त। हिजो मन्त्री नहुँदा एउटा कुरा हुने, मन्त्री भएपछि एउटा कुरा हुने, पार्टीको सामान्य कार्यकर्ता हुँदा एउटा कुरा हुने, ठुलो गरेर सचिवालयमा पुग्दाखेरि एउटा कुरा हुने। त्यस्तो उन्माद भनेको यही होला तपाईँले हुनु हुँदैन। मन्त्रीज्यू मेरो एउटा प्रश्न बिचमा थियो, त्यो प्रश्नलाई मैले राख्नै पाइनँ। मेरो प्रश्न एउटा मैले लेखेको थिएँ, यहाँ मन्त्रीज्यू हुँदा र एउटा चाहिँ जनप्रतिनिधि सांसद हुँदाको मनोवैज्ञानिक फरक के छ भनेर राखेको थिएँ मैले। त्यहाँसम्म मलाई सोध्नै मन लागेन किनभने यहाँको बोल्ने क्रममै त्यो उत्तर आइसक्यो भने मैले त्यो प्रश्न राखिनँ। मैले अहिले पनि ठ्याक्कै दिएँ मलाई मैले यहाँले प्रश्न नसोधे पनि मेरो दर्शक महानुभावहरू अब हामी अन्तमा छौँ। मन्त्रीज्यू के भन्दै हुनुहुन्थ्यो? ए तपाईँले प्रश्न सोध्न नपाए पनि मेरो भित्रको प्रस्फुटित मनस, मेरो भित्रको अन्तर कुराहरू प्रस्फुटित भयो, त्यसैले गर्यो। अब त्यो प्रश्नै चाहिँदैन, त्यसै निस्किन्छ। मान्छे के अरे अब मान्छेको आफ्नो आफ्नो स्वभाव जन्य कुराहरू हुन् होइन। त्यसको लागि म आशा गर्छु नेकपाले यो प्रशिक्षण विभागको प्रमुख चाहिँ हाम्रो बस्न सरलाई बनाओस् भन्ने म चाहन्छु। अनि मेरा दर्शकहरूले पनि सायद एउटा वामपन्थी कम्युनिस्ट धरातलबाट आएको मान्छेहरू यतिकै सरल र जनतासँग भिज्ने खालको हुनुपर्छ भन्ने एक आशा गरेको हुनुपर्छ। दर्शक महानुभावहरू आजको यो मिठो बसाइमा हामी अब बिदा हुन चाहन्छौँ। बस्न सर, मन्त्रीज्यूले एउटा आफ्नो महत्त्वपूर्ण समय यो बजेट अधिवेशन चलिरहेको बेलामा आफ्ना थुप्रै कामहरूलाई पनि थाती राख्दै यिनीहरूले समय दिनुभएको छ। म आभारी छु। दर्शक महानुभावसँग म आभारी छु। आजको यो कार्यक्रममा प्रायोजन गर्ने जेन ट्राभल्सलाई धन्यवाद दिन चाहन्छु। संयोजनमा सहयोग गरिदिनु भएकोमा प्रभु थापा सरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र प्राविधिक सहयोगमा सहयोग गरिदिनु हुने ज्ञानु श्रेष्ठ सरलाई पनि म आभार प्रकट गर्दै आजको हाम्रो बसाइबाट बिदा हुन चाहन्छु। मन्त्रीज्यू, फेरि पनि प्रवासबाट यहाँलाई के अनुरोध छ भने हामी बसन्त कुमार नेम्बाङ जहिले मन्त्री हुनुहुन्छ, जो चर्चामा हुनुहुन्छ, अन्य मन्त्रीज्यूहरूको पनि यही खालको मानसिकता बनोस्, हामी प्रशंसा गर्न पाऊँ, नेपाल सुन्दर भएको हेर्न पाऊँ, यही अनुरोध गर्दै आजको यो भेटघाटबाट बिदा हुन चाहन्छु। नमस्कार मन्त्रीज्यू अनि दर्शक महानुभावहरू। नमस्ते। म पनि यहाँलाई, यहाँ लगायत ज्ञानुजी यत्रो अब संयुक्त राज्य अमेरिकाबाट संसारभरि यो चाहिँ सम्प्रेषण गराउने कुरामा ठुल्ठुलो अन्य कुरामा पनि योगदान पुर्याइराख्नु भएको छ। अहिले पनि यो चाहिँ मौका अवसरहरू प्रदान गरिदिनु भयो। तपाईँ ज्ञानुजी लगायत संयुक्त राज्य अमेरिका मात्र होइन, तपाईँ मार्फत सुनिराख्नुभएका, श्रवण गरिराख्नुभएका संसारभरिका हाम्रा नेपाली दाजुभाइहरूको यो महामारीको विरुद्धमा लड्ने दृढ इच्छा शक्ति बढोस्। यो महामारीले यहाँलाई छुन नसकोस्, यहाँहरूको जीवन चाहिँ रक्षित रहोस्। म राष्ट्रकै तर्फबाट एउटा मन्त्री बसन्त कुमार नेम्बाङको तर्फ होइन, नेपालको सरकारकै तर्फबाट यहाँ मार्फत सबै नेपाली दाजुभाइहरूलाई म शुभकामना दिन चाहन्छु, शुभेच्छा दिन चाहन्छु। र यो कार्यक्रममा निम्त्याएर मलाई बसन्त कुमार नेम्बाङलाई केही कुराहरू यहाँले राख्ने यो मिडिया मार्फत एउटा अवसर दिनुभयो। म तपाईँ लगायत हाम्रो ज्ञानुजीलाई धेरै धेरै धन्यवाद दिँदै सबै नेपाली दाजुभाइहरू संसारभरिको महामारीको विरुद्धमा जोगिएर जीवन रक्षा होस् भन्ने कामना गर्छु। नमस्ते।